नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। खेत बाँझै राख्नेलाई 1 लाख जरिवाना रे। थाहा छैन नेपालमा अरु कति उटपट्याङ कुरा सुन्नुपर्ने हो। युवा जति खाडी मलेसियामा पठाएको कसले? सरकारले। बाँझो खेतमा हलो चलाउनु पर्ने चाहिँ बुढा भएका बा र बुढी भएकी आमाले हो कि बालबालिकाले खेतीपाती गर्ने? उखुको मूल्य माग्न तराईबाट काठमाडौँ आउनुपर्छ किसानहरूले। समयमा मल पाइँदैन, धानमा पगोटा मात्रै लाग्छ, मकैको घोगामा दाना लाग्दैन, बर्खा भएन खेत बाँझै बस्छ। सुरु गरिएका सिँचाइ योजनाहरू 2 दशकमा पनि पुरा हुँदैनन् अनि सरकार भन्छ खेत बाँझो राखेमा 1 लाख जरिवाना। कुनै दिन जनताले पनि विकास बजेट खर्च नगर्नेलाई सडकमा नाङ्गे झार पारेर कोर्रा लगाउने भनिदिए भने के गर्ने? किसानको समस्या समाधान गर्नेतिर कसैको ध्यान छैन। यहाँ किसानलाई पेन्सन भनेर हावा खुस्किएको बेलुन जस्तो कार्यक्रम अघि सारिएको छ। खेत बाँझै राखे जरिवाना गर्ने कुरा झिकिन्छ। आज हामीले खेतीपातीको यो सिजनमा मल अभाव, बिउ बिजन अभावको सन्दर्भलाई प्राथमिकतामा राखेका छौँ। घर घरको सेफ्टी ट्याङ्की सोझै ढलमा, ढल सोझै नदीमा, माथिबाट ढल मिसाउने, तल तल बागमती सफाई, विष्णुमती सफाई भनेर कार्यक्रम ल्याउने। यी र यस्तै प्रकृतिका क्रियाकलाप धेरैतिर हुन्छन्। जहाँ जहाँ मानिसहरू थुप्रिएर बस्छन् त्यहाँ समयमै ठिक कार्यक्रम र योजनासहित फोहोर व्यवस्थापनको काम थालिएन भने समस्या विकराल बन्दै जानेछ। फोहोर फाल्ने डम्पिङ साइट त समस्याको समाधान नै होइन। एक ठाउँको फोहोर अर्को ठाउँमा थुपारेर पनि समस्या समाधान हुन्छ त? कुहिने फोहोरलाई कम्पोस्ट मल, नकुहिनेलाई रिसाइकल गरेर पुनः प्रयोग गर्ने विधि नगरिएसम्म फोहोर समस्या समाधान कहिले हुँदैन। फोहोरको समस्या दूरको जिल्ला अछाममा पनि बढ्न थालेको छ। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। झन्डै 40 वर्ष अगाडि सप्तरीमा एउटा औद्योगिक क्षेत्र स्थापना गरियो। औद्योगिक क्षेत्रमा टनाटन उद्योगहरू भइदिएको भए रोजगारी, उत्पादन, निर्यात, आत्मनिर्भरतामा कति ठुलो योगदान पुग्थ्यो। तर त्यस्तो केही पनि भएन, किनभने घोषणा मात्रै गरेको भरमा केही हुने भएको भए नेपाल विश्वकै समृद्ध मुलुक भएको घोषणा गर्न विलम्ब गरिँदैन थियो। औद्योगिक क्षेत्र घोषणा भए पनि उद्योगका लागि आवश्यक भौतिक पूर्वाधार सरकारले विकास गरेन, जसका कारण नाम भयो औद्योगिक क्षेत्र। नामकै मात्र। क्षेत्रमै पुगेर हेर्दा उद्योग चाहिँ एउटा पनि भएन। सप्तरीको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। तपाईले राख्नुभएको समस्या, जिज्ञासालाई हामी कार्यक्रममा प्रत्यक्ष रूपमा यति बेला हामी लिन्छौँ र तपाईको समस्यालाई जस्ताको तस्तै हामी लिएर तत्कालै समाधानको प्रयास खोज्छौँ। तपाईले भोगिरहेको, देखिरहेका जुन कुनै समस्या, जिज्ञासाहरू छन् भने कार्यक्रममा यति बेला हामीलाई यहाँहरूले फोन गर्न सक्नुहुनेछ, जसका लागि हामीले यहाँहरूलाई 3वटा नम्बर दिइरहेका छौँ। आज पनि म त्यो 3वटा नम्बर यहाँलाई दिन्छु, नोट गर्नुहोस्। नम्बर हाम्रो टोल फ्री नम्बर रहेको छ 1660-01-12424, 1660-01-12424, जुन तपाईले हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरी एनसीएल नम्बर रहेको छ 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। तपाईलाई यो 3वटा नम्बर मध्ये जुन माध्यम उपयुक्त लाग्छ त्यही नम्बर मार्फत आउनुहोला। हामी तपाईको फोन लिन्छौँ र तपाईको समस्यालाई जस्ताको तस्तै लिएर समाधान खोज्ने प्रयास गर्छौँ। र भाइबर नम्बर जुन हामीले दिएको छौँ 9884011037 मा, यसमा यहाँहरूले तपाईसँग भएका डकुमेन्ट, फोटो, भिडियोहरू छन् भने यो भाइबर नम्बरमा हामीलाई पठाउन पनि सक्नुहुन्छ। हामी तपाईले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। विश्वका थुप्रै मुलुक यति बेला खाद्य सङ्कटको चपेटामा परिरहेका छन्। जुन दरमा विश्वको जनसङ्ख्या बढिरहेको छ, यसले खाद्य अभावको अवस्था झनै जटिल बन्ने खतराको सङ्केत गरिरहेको छ।
यही अवस्था बुझेर अहिले विश्वका अधिकांश मुलुकले कृषिलाई प्राथमिकतामा राख्दै कृषि उपज बढाउन हर सम्भव प्रयास गरिरहेका छन्। तर नेपालमा भने कृषि क्षेत्रको प्रवर्धन धेरै परको कुरा हो। खेतीको सिजनमा बिउ र मल अभावको समस्या समेत समाधान हुन सकेको छैन। जिल्ला ब्युरोको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ। नेपालको कुल जनसङ्ख्याको 63% जनता कृषिमा निर्भर छन्। सोही कारण कृषि प्रधान देशको रूपमा नेपालको परिचय गर्न पाउँदा गर्वको महसुस हुन्छ। तर नेपाली कृषकहरूले भोग्ने हैरानी र समस्या चाङ हेर्ने हो भने अवस्था टिठलाग्दो छ। यति ठूलो जनसङ्ख्याले कृषिलाई कर्मक्षेत्र बनाउँदा समेत सरकार यस क्षेत्रलाई उकास्ने विषयमा गम्भीर देखिँदैन। अन्य प्रवर्धनका विषय त टाढाको कुरा, सामान्य मानिने बिउ र मल समेत समयमा उपलब्ध गराउन सरकार असफल बन्दा यसको असर कृषि उत्पादनमा परिरहेको छ। बिउ र मल अभावको समस्या प्रदेश 1 मा पनि मुलुकको अन्य क्षेत्रमा जस्तै छ। यस सिजनमा डीएपी मल केही मात्रामा भए पनि युरिया मल भने पर्याप्त मात्रामा पाइएको छैन। धान बालीको लागि डीएपी मल र मकै बाली लगायतका लागि कृषकहरूले युरिया मल पाउन सकिरहेका छैनन्। यता पनि आएर एकचोटि भने हाकिमले भन्नुभयो आएको छैन, आएको छ त्यसले हामी निर्णय भएको छैन। अनि निर्णय हुन्छ त्यसपछि दिन्छौँ। एकचोटि दियो एक बोरा, यो अर्कोचोटि अहिले दिइराखेको छ। कृषि सामग्री कम्पनी लिमिटेड मोरङको गोदाममा करिब 2240 मेट्रिक टन डीएपी र 1298 मेट्रिक टन पोटास मौजदात छ। युरिया मलको भने अभाव नै छ। युरिया चाहिँ अब त्यस्तो खालको अब हामीले भाग्नु पर्दाखेरि यो G2G भारतसँग चाहिँ समन्वय भएर कन्ट्र्याक्ट भएन, चाँडै आउने भन्ने कुरो माफु निकायबाट हामीले जानकारी पाएको। तर कहिले आउँछन् ठ्याक्कै यो दिन यो यदि लगभग यतिमा आउँछ भन्ने चाहिँ जानकारी भएको छैन। यसै गरी सिन्धुली जिल्लामा पनि मलको अभावका कारण स्थानीय किसानहरू धानको ब्याड राख्ने वा नराख्ने भन्ने अन्यलमा छन्। कृषि सामग्री केन्द्र मल वितरण गर्ने इजाजत प्राप्त कृषि सहकारीहरूमा मल पाइँदैन, तर चर्को मूल्यमा भने जति मल खरिद गर्न पाइन्छ। सरकारको कमजोरी हो, यो व्यापारीको कमजोरी होइन। व्यापारीले त अब व्यापारीबाट पनि बरु कृषि सहकारीले ल्याउँछु भनेर रोक लागेको थियो। व्यापारीले चाहिँ बरु हरेक ताल गएर पनि अन्त चोरी चकारी गरेर पनि हामीले कृषकलाई धेरै थरी मलहरू पाइराखेको छ, दिइपनि राखेका छन् एक दुई बसेरी। युरिया मल पर्याप्त रूपमा नपाउँदा अन्य रासायनिक मल प्रयोग गर्नु परेको छ भने यसले जमिनको उत्पादकत्व घटाउने खतरा बढिरहेको छ। उता पर्साका किसानहरू वर्षेनी मलको अभाव खेप्दै आएका छन्। कृषि सामग्री कम्पनीदेखि साल ट्रेडिङ कम्पनीको गोदाममा युरिया मल नहुँदा एक बोरा मलको लागि हप्ता दिनसम्म धाउँदा समेत मल नपाउने अवस्था विद्यमान छ। भगवान, अब गाँव में 5000 जनता बा, 50 को बोरा गइल बा, त कैसे सब लोग के मिली? बहुत परेशानी बा, बहुत दिक्कत बा, बहुत जरूरत है खाद ना मिलने से बहुत दिक्कत बा। सबसे पहले पेट्रोल का दाम बढ़ गया, जौन 1000 रुपए जूता लखा अपने का भी 1800 रुपए जूता था। पर्सामा 48,532 हेक्टर खेतीयोग्य जमिन रहेको, जसमा धान, गहुँ, मकै बाली लगाउने गरेको छ। मध्य प्रदेशमा मात्र 50,000 मेट्रिक टन युरिया र डीएपी 50,000 मेट्रिक टन तथा पोटास 20,000 मेट्रिक टन मलको आवश्यकता पर्छ। तर माग बमोजिम मल आयात हुन नसक्दा कृषि पेसाबाट पलायन हुने खतरा बढिरहेको छ। कपिलवस्तुमा पनि मल अभाव देखिएको छ। जिल्लामा पर्याप्त रासायनिक मल उपलब्ध नहुँदा किसानले बाध्य भएर भारतबाट शास्ति बेहोर्दै मल ल्याउन बाध्य छन्। कपिलवस्तुमा कुल 83,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 81,576 हेक्टरमा खेती गरिन्छ। त्यसमध्ये करिब 71,200 हेक्टर जग्गामा धान बाली लगाउने गरिएको छ। यो सिजनमा धान बालीका लागि मात्र करिब 10,000 मेट्रिक टन डीएपी र 15,000 मेट्रिक टन युरिया मलको आवश्यक छ। रासायनिक मलको सम्बन्धमा के छ भन्दा कपिलवस्तु जिल्लामा अहिले पछिल्लो समयमा हामी चाहिँ यहाँ तौलियादेखि वितरण सुरु गरेका छौँ। पछिल्लो एक हप्तादेखि नवलपरासी जिल्लामा पनि रासायनिक मलको चरम अभाव छ। जिल्लामा कुल 22,000 हेक्टरमा धान खेती हुने गरेको छ। केवल धान बालीका लागि मात्र करिब 7,500 मेट्रिक टन डीएपी र 12,000 मेट्रिक टन युरिया मलको आवश्यकता पर्दछ। यो भूमिमा किसानहरूको डिमान्ड अनुसारको मल दिन सक्ने अवस्था अहिले छैन, किनभने यो कोभिडको महामारी र अन्तर्राष्ट्रिय बजारमा चीन र रुसले रासायनिक मलमा गरेको प्रतिबन्धका कारणले
अन्तर्राष्ट्रिय बजारमा मल खरिद गर्दा पनि नपाइएको सूचना आएको छ। सरकारले हरेक पटक खेती गर्ने सिजनमा मल अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्छ, तर व्यवहारमा भने हरेक पटक पुरानै शैली दोहोरिन्छ र समयमा बिउ र मल नहुँदा कृषक अनावश्यक समस्या भोग्न बाध्य हुन्छन्। कृषकले मेहनत गरेर फलाएको उब्जनीले सबै नागरिकको पेट भरिने हो, तर उनीहरूको समस्या अनदेखा गर्दा खाद्यान्नको लागि परनिर्भर हुनुपर्छ भन्ने तथ्य व्यवस्था गर्न मिल्दैन। समयमै कृषकको आवश्यकता सम्बोधन गर्ने विषयलाई प्राथमिकतामा राख्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट तारा आचार्य, पर्साबाट हरिशंकर शर्मा, सिन्धुलीबाट रविन्द्र भट्टराई। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश, नेपाल जलस्रोतको दोस्रो धनी देश, नेपाल प्राकृतिक स्रोत र साधनले सम्पन्न देश, नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको देश। उपमा मात्रै पढ्ने र विदेशीहरूले ठान्दा नेपाली त कति समृद्ध कति सुखी होला भन्ने लाग्छ। दुर्भाग्य यो छ कि नेपालको पेट विदेशी उत्पादन बिना भरिँदैन। नेपालीको लाज विदेशीको उत्पादनले मात्रै छोपिन्छ। चाडपर्वदेखि नेपालमा तमाम आवश्यकता पूरा गर्न विदेशी उत्पादनको भर पर्नुपर्छ। हजारौं लाखौं हेक्टर जमिन बाँझै राखेर नेपालमा भारतबाट हरिया तरकारी समेत आयात हुन्छ। अझै भन्ने हो भने भारतले पठाएका हरिया तरकारी र फलफुलमा विषादी जाँचेर मात्रै खान्छु भन्न पनि पाइँदैन भनेर यो हामीले एकपटक होइन बारम्बार यहाँलाई भनिरहेका छौँ। यस्तो अधिकार नेपालको सरकारले खोसेर भारतको पोल्टामा पारिदिएको छ। नेपालमा किसान र कृषिका कुरा राजनीतिक आकांक्षा पूरा गर्ने दलीय मसलाको रूपमा प्रयोग हुने गरेको छ। यो यथार्थ हो र कृषि प्रधान मुलुक, त्यसमा पनि 66% भन्दा बढी जनसङ्ख्या कृषिमै निर्भर भएकाले पनि नेपालमा कृषि विकासका नारा हरेक वर्षका प्राथमिकतामा पर्दै आएका छन्। नारामा मात्रै नभई पछिल्ला सरकारले कृषि योजना र बजेट पनि बढाउँदै गरेको पाइन्छ, तर पनि कृषि विकासले देखिने गरी गति लिन सकेको छैन। बिउ, मल, प्रविधि, सिँचाइ र अनुदान किसानका लागि यी आधारभूत कुरा हुन्, तर यही सुविधाबाट किसानहरू वञ्चित छन्। तर किसान प्राथमिकतामा परेका छैनन्, तर राज्य भनाइरहन्छ र भनिरहन्छ देश कृषि प्रधान हो भनेर। दर्शकवृन्द, जस्तो अहिले पनि हेर्ने हो भने समस्या मलको उही हो, तर बहाना भने फरक हरेक वर्ष। यस वर्ष कोरोनाका कारण, रुस युक्रेन युद्धका कारण मल पाइएन भन्ने कुरा। त्यही मल व्यापारीले विभिन्न चोर बाटोबाट ल्याएर यहाँ बेचिरहेका छन्, तर सरकारले मल ल्याउन सक्दैन। योभन्दा लाचार के हुन सक्छ? यस विषयमा हामीले कृषि मन्त्रालयका सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। हिजोका दिनभरिका कार्यक्रमलाई पनि हामीले कृषकहरू मैत्री बनाएर कार्यक्रम सञ्चालन गरेका थियौँ, तर कृषि मन्त्रालयका सम्बन्धित व्यक्तिहरू कुराकानी गर्न यसमा जवाफदेही हुन चाहँदैनन्। उनीहरू हामीले फलाना मिडियामा कुराकानी गरिसकेका छौँ भनेर पन्छिन खोज्छन्। यसलाई एक प्रकारले कामचोरको संज्ञा दियो भने फरक पर्दैन। उनीहरू कामचोर नै हुन्। आफ्नो दैनिकी बिहान 10 बजेदेखि बेलुकासम्मको आफ्नो तलब भत्ता लिनका लागि काम गर्ने, फर्केर घर जाने, त्यो बाहेक अरू अवस्था उनीहरूको देखिएको छैन। न किसानको लागि काम गर्न सक्दैनन् भने त्यो मन्त्रालय के मन्त्रालय? आज मलका लागि फिटफिटी भनेर किसानहरू बस्नु परेको छ। अनि भन्छ सरकार बाँझो खेत राखे 1 लाख रुपियाँ जरिवाना हुन्छ। योभन्दा लाचार के हुन सक्छ? अब लागौँ अर्को रिपोर्टतर्फ। अछामको साफे बगरमा फोहोर व्यवस्थापन हुन नसक्दा स्थानीयले वर्षौंदेखि समस्या भोग्दै आएका छन्। विगतमा जनप्रतिनिधिहरूलाई पटक पटक ध्यान आकर्षण गराउँदा पनि 5 वर्षसम्म केवल आश्वासन दिएर निकास दिन सकेनन्। नगरपालिकामा नयाँ नेतृत्व आएसँगै फोहोरको समस्याले निकास पाउने आश स्थानीयमा फेरि पलाएको छ। अछामबाट टिभी जर्नलिस्ट धीरज कुँवरको यो रिपोर्ट हेरौँ। अछाम साफेबगर नगरपालिकाको यो दृश्यले यहाँ फोहोरको समस्या कति विकराल छ भनेर सहजै अनुमान गर्न सकिन्छ। जीआईजेडले गरेको नमुना फोहोर संकलन सर्वेक्षणको तथ्याङ्क अनुसार यहाँ दैनिक 1750 किलो फोहोर निष्कासन हुन्छ। तर फोहोर व्यवस्थापनको लागि स्थानीय तहसँग न भरपर्दो संयन्त्र छ, न त कुनै ठोस योजना नै।
विगतमा पटक पटक जनप्रतिनिधिहरूलाई ध्यानाकर्षण गराउँदा समेत समस्या समाधान नभएको स्थानीयको गुनासो छ। तर अहिले स्थानीय तहमा नयाँ नेतृत्व आएकोले निकास निस्किने आश भने स्थानीयहरूमा पलाएको छ। साफे बगरको एकदमै प्रब्लम भनेको फोहोर मैला हो हैन। पहिलाको जुन जनप्रतिनिधि हुनुहुन्थ्यो उहाँले अब यसमा ध्यान नदिएको हो कि उहाँले नभ्याएर हो कि हुँदाहुँदै पनि त्यो फोहोर मैला व्यवस्थापन हुन सकेको छैन। साफे बगरको फोहोर मैलाले गर्दाखेरि हामीहरूलाई पनि साह्रै एउटा समस्याको विषय भएको छ। योभन्दा अगाडिको नेतृत्वले पनि यसको व्यवस्थापन गर्दै आएको हुन्, गर्दै पनि भएन। अब आउने नेतृत्वले चाहिँ नगरपालिकादेखि लिएर सबैजनाले चाहिँ यसको राम्रोसँग व्यवस्थापन गर्नु भन्ने चाहिँ हामीले पूर्ण आशा गरेका छौँ। फोहोर व्यवस्थापन सम्बन्धी थुप्रै कामहरू गर्न सके पनि गर्न नसकेको परिस्थिति छ। आगामी आएको नयाँ नेतृत्वले यो फोहोर व्यवस्थापनलाई दीर्घकालीन योजनाका साथ अगाडि बढ्नुपर्छ। फोहोर व्यवस्थापनको लागि 5 वर्ष अघि निर्माण सुरु गरिएको डम्पिङ साइट अहिलेसम्म बनेको छैन। यता स्थानीय तहमा निर्वाचित हुने जनप्रतिनिधिले यहाँको फोहोर व्यवस्थापनलाई चुनावी एजेन्डा बनाएका थिए। फोहोर व्यवस्थापनमा आफूले पहिलो प्राथमिकता राखेको साफे बगरका नवनिर्वाचित नगर प्रमुख बताउँछन्। साफे नगरपालिकाले तपाईँले फोहोर देखिरहेको छ, त्यो फोहोर व्यवस्थापन गर्नु निम्ति हामीले एउटा डम्पिङ साइट बनाएको छौँ। अब तुरुन्तै अब यसलाई व्यवस्थापन गरेर प्रत्येक अब हाम्रो साफे नगरपालिकाभित्र रहेका बजारहरू छन्, बजारमा एउटा बजार व्यवस्थापन गरेर तिनलाई फोहोरलाई जो झाडु लगाउने त्यो मान्छेको हामी साफे नगरपालिकाबाट व्यवस्था गरेर तिनलाई निरन्तर रूपमा हामी दैनिक रूपमा हामी त्यहाँ सफा गर्न लाउँछौँ। अघिल्लो नेतृत्वले समाधान गर्न नसकेको फोहोर व्यवस्थापनको समस्या नयाँ नेतृत्वको लागि चुनौतीपूर्ण त छ नै, तर समाधान गर्न सके आफूलाई अब्बल नेतृत्वको रूपमा स्थापित गराउने अवसर पनि हो। दर्शकवृन्द, हामीले यो अछामको साफे बगरमा फोहोर व्यवस्थापन हुन नसक्दा स्थानीयले वर्षौंदेखि समस्या भोग्दै आएको प्रसङ्ग यहाँहरू बीच राख्यौँ र विगतमा जनप्रतिनिधिलाई पटक पटक ध्यान आकर्षण गराउँदा पनि 5 वर्षसम्म केवल आश्वासन बाहेक केही नपाएको स्थानीयको गुनासो छ र यसपटक नयाँ नेतृत्व आएसँगै केही होला कि भन्ने उनीहरूको अपेक्षा छ र हामीले यस विषयमा हामी स्थानीय त्यस्तै गरी त्यस क्षेत्रका जनप्रतिनिधिसँग कुराकानी गर्ने प्रयास पनि हामी गरिरहेका छौँ। दर्शकवृन्द, यो फोहोरको समस्या फोहोर आफैमा समस्या होइन, यो समस्या बनाएको विषय पनि हुन् र फोहोर पहिलो कुरा फोहोर हो होइन, यो क्या हाम्रो मानसिकता चाहिँ फोहोर हो भन्ने कुरा पनि पछिल्लो समय एक प्रकारले बहसको विषय पनि हुने गर्छ। काठमाडौँ लगायत अहिले देशका ठुला सहरहरूमा एउटा यो टटकारो समस्याको रूपमा रहने गरेको छ फोहोर व्यवस्थापन र फोहोर व्यवस्थापनलाई जब डम्पिङ साइटलाई मात्रै आधार बनाएर व्यवस्थापनको एउटा महत्त्वपूर्ण कडी बनाउन खोजिन्छ भने त्यो अवस्थामा कहिले पनि दीर्घकालीन रूपमा फोहोर समस्या समाधान हुन सक्दैन भनेर विज्ञहरूले भन्दै आएका छन् र संसारभरिका जहाँका ठुला सहरहरू, जहाँका स्वच्छ सहरहरू छन् उनीहरूको अनुभवले पनि यही कुरा बताउँछ। जब फोहोरलाई वर्गीकरण गरेर फोहोरलाई मलको रूपमा त्यो सँगसँगै पुनः प्रयोग गर्ने अवस्था बनाइएन भनेदेखि यो लामो समयसम्म समस्याकै रूपमा बन्ने देखिन्छ र अछामको साफे बगरको अवस्था पनि अहिले यही नै रहेको छ। यति बेला हामीसँग साफे बगर नगरपालिकाका नगर प्रमुख राजेन्द्र बहादुर कुँवर हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। मेयर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। अब भर्खरै निर्वाचित पनि हुनुभएको छ, अब तपाईँसँग धेरै अपेक्षा आम नागरिकको पनि छ। हुन त अब यहाँले मेरो फोहोर व्यवस्थापन मेरो प्रमुख प्राथमिकता रहन्छ, साफे बगर सफा गर्नु भनेर यहाँले बताउनु पनि भएको रहेछ। अब विगतको 5 वर्षलाई पनि स्थानीयले आश्वासनको रूपमा मात्रै पाए, यहाँको तर्फबाट चाहिँ यसपटक कार्यान्वयन हुन्छ, फोहोर व्यवस्थापनमा यहाँले दीर्घकालीन उपाय अपनाइदिनुहुन्छ भन्ने आधार के होला मेयर साहब? हजुर, मैले साफे बगर नगरपालिकाको जुन फोहोर व्यवस्थापन सम्बन्धीमा मैले एकदम चासो विषय साफे नगरपालिकाभित्रमा एकदम सफा सुन्दर र समृद्धि साफे बगर बनाउन निम्ति मेरो एकदम पहिलो कदम पहल चल्ने भनेको छु। त्यसको साथसाथै मैले साफे बगर नगरपालिकाभित्रमा जति बजारहरू छन् ती बजारहरूलाई बजार व्यवस्थापन गठन गरेर त्यो बजार व्यवस्थापनद्वारा मैले ती गठन गरेर त्यहाँको जुन फोहोर मैला हाम्रो झाडु मार्ने जुन हामी सफा गर्ने हामी मान्छे राख्छौँ
त्यो राख्ने मन्त्रीको व्यवस्थापनको लागि साँपेबगर नगरपालिकाको तर्फबाट तिनको व्यवस्थापन म साँपे नगरपालिकाबाट गराउँछु र जुन त्यहाँ चाहिने साधन स्रोत हो टिप्पर हो ट्र्याक्टर हो जुन गाडी हुन्छन् त्यहाँ म प्रत्येक दिनको बिहानको समयमा त्यहाँ गाडी पठाएर त्यहाँको फोहोर व्यवस्थापनलाई उठाएर जुन हाम्रो डम्पिङ साइट छ डम्पिङ साइटमा लिएर ल्याएको फोहोरलाई एउटा ठुलो गरेर त्यहाँ गर्ने भन्ने मेरो आफ्नो लक्ष्य रहेर म काम गर्ने अवस्थामा अगाडि बढेको छ। जस्तो 14 सालको निर्वाचन पछाडि जनताले यही अपेक्षा गरेका थिए तर काम भएन 5 वर्षसम्म यो त्यतिखेर चाहिँ अब जनप्रतिनिधिको इच्छा शक्ति भएन भनेर बुझ्ने कि अरू प्राविधिक समस्या पनि छन् जसको कारणले हुन सकेनन् जुन तपाईलाई पनि त्यो अवरोध बन्न सक्छ भन्ने लाग्छ यहाँलाई त्यस्तो केही छ? त्यस्तो त मलाई लाग्छ जनशक्ति जनइच्छा नभएर त्यो काम नभएको हुन सक्छ इच्छा शक्ति भयो भने काम हुन्छन्। मैले भनेको छु कि जो छ नि मलाई यो साँपे नगरपालिकाको जो चुनाव हुँदै गर्दा मलाई यो चुनौतीको विषय पनि छ अवसर विस्तार ठाउँ पनि छ। मलाई धेरै चुनौती छ यसपालि साँपेबगर नगरपालिका यत्रो यहाँका विकास यहाँका जनताहरूले म प्रति ठुलो इच्छा आकाङ्क्षा राखेका छन्। मैले जनताहरूको इच्छा आकाङ्क्षाका निम्ति मैले निरन्तर रूपमा साँपेबगर नगरपालिकाभित्रका 1 देखि 14वटा वडा छन् 14वटा वडाका जनतालाई कसरी शान्ति सुख गर्न सक्छु मलाई लाग्छ कि म जनप्रतिनिधि नभएर म जनसेवाको रूपमा भएर जनताको माझमा गएर जनसेवाको रूपमा काम गर्नेछु भन्ने लागेर म निरन्तर रूपमा जनताका आवश्यकता छन् ती आशलाई पूर्ति गर्न लागि साँपेबगरलाई सुन्दर शान्त नगरपालिका बनाउने म अगाडि एकदम लागेर र कसिएर आफ्नो रात दिन लागेर साँपे नगरपालिका जनताका लागि लागिपर्ने छ भन्ने मैले एकदम ठुलो मेयर साहब अब अहिले हेर्ने भने काठमाडौँ लगायत देशका ठुला सहरहरूमा फोहोर व्यवस्थापन एउटा मुख्य चुनौतीको रूपमा बन्ने गरेको छ। एउटा उदाहरणको रूपमा हामी बेला बखत धनकुटा जिल्लाको कुरा गर्छौँ जहाँको ल्याम्पिङ साइट चाहिँ एकदमै राम्रो त्यहाँको चाहिँ व्यवस्थित रूपमा मान्ने पनि गरिन्छ त्यो एउटा उदाहरणको रूपमा। अन्य ठाउँको अवस्था हेर्ने भने करिब करिब उस्तै देखिन्छ। तपाईँको चाहिँ योजना के हो? अब काहीँ कुनै ठाउँमा ल्याम्पिङ साइट बनाएर त्यहाँ फोहोर व्यवस्थापन गर्ने भन्ने हो कि दीर्घकालीन रूपमै होइन फोहोरलाई वर्गीकरण गर्नुपर्छ मल पनि बनाउने त्यसलाई पुनः प्रयोग गर्ने अवस्था पनि बनाउँछु भन्ने यहाँको सोच छ के छ? हामीलाई त्योभन्दा अगाडिको जुन हाम्रो जनप्रतिनिधि साथीहरू हुन्थ्यो उहाँले एउटा डम्पिङ साइट र त्यो बनाएको छ त्यसलाई यो निर्माणाधीन अवस्थामा रहेको छ। अहिले त्यो निर्माणाधीन अवस्था रहेको त्यो डम्पिङ साइटलाई हामी यो यसै आर्थिक वर्षमा हामी पुरा गर्नेछौँ र त्यो पुरा गर्दै बित्तिकै साँपे नगरपालिकाभित्रको जुन फोहोर मैला छ त्यो फोहोर मैलालाई हामी प्रत्येक दिनमा त्यो बजार व्यवस्थापन समितिद्वारा जति हाम्रा 4-5 बजार छन् बजारमा त्यो बजार व्यवस्थापन समितिले गठन गरेर बजार व्यवस्थापन समितिद्वारा नै त्यहाँको फोहोर मैला उठाउने वातावरण र त्यहाँका जनशक्ति हामी साँपे नगरपालिकालाई दिन्छौँ तिनको व्यवस्थापन हामी गर्छौँ। तिनले निरन्तर रूपमा साँपे नगरपालिकाभित्रको जुन फोहोर मैला छ तिनले एक ठाउँमा कलेक्सन गर्छन् त्यो कलेक्सन गरेको फोहोर मैलालाई हामीले हाम्रो गाडी लिएको छ हाम्रो टिप्पर हो ट्र्याक्टर हो त्यहाँ लिएर हामी डम्पिङ साइट लिने व्यवस्था हामी गराउँछौँ। हामी लाग्यो भने साँपे नगरपालिका हामी सम्पूर्ण जनता लाग्यो भने साँपे नगरपालिका सुन्दर फोहोर मैला व्यवस्थापन हुनसक्छ। मैले मेयर साहबसँग अब कहिले कति महिना पछाडि या कति वर्ष पछाडि कुरा गरेँ भने तपाईँसँग आज यो कुराकानी गरेको चाहिँ सार्थक रूपमा परिणाम त्यहाँका जनताले पाइसकेका हुन्छन् मेयर साहब? मलाई यो लागि म तपाईँ 2 महिना टाइम 2 महिनाभित्र म साँपे नगरपालिका फोहोर मैलालाई व्यवस्थापन गर्न सक्छौँ। हस् धन्यवाद। 2 महिनापछि फेरि हामी यो विषयमा थप फलोअप गर्नेछौँ। यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद। हुन्छ धन्यवाद। मलाई पनि तपाईँले बोलाएर साँपे नगरपालिकालाई भेट्नु तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हस् हामीसँग हुनुहुन्थ्यो साँपेबगर नगरपालिकाका नगर प्रमुख राजेन्द्र बहादुर कुँवर। अब भर्खरै निर्वाचित हुनुभएको छ त्यसकारणले उहाँमा अलिकति केही गर्छु भन्ने जोस पनि होला। विगतका केही आलोचना विगतका जनप्रतिनिधिले काम गर्न नसकेका कुरा पनि उहाँले पक्कै सुन्नुभएको छ आफैले पनि पक्कै कतिपय कुरामा विरोध गर्नुभयो होला देख्नुभयो होला। त्यसकारणले उहाँका लागि विगत एउटा पाठ र अब एउटा काम गर्नका लागि उहाँको ऊर्जाले सार्थकता पाओस् एउटा उदाहरणीय साँपेबगर बनोस् हामी यति भन्छौँ। र देशका अन्य सहरहरू जहाँ फोहोर भइरहेको छ फोहोरी राजनीति भइरहेको छ त्यसका लागि एउटा अनुकरणीय बनोस्। अहिले त हामी यति मात्रै भन्न सक्छौँ। अब भने लागौँ अर्को रिपोर्टतर्फ। सडक विद्युत खानेपानी जस्ता पूर्वाधार पुगेका क्षेत्रको जग्गा जमिनको मूल्य आकाशिन कति समय पनि लाग्दैन। उद्योग सञ्चालन गर्न धेरै बिघा जमिन चाहिन्छ। लगानीकर्ताको सबैभन्दा ठुलो रकम त जमिन खरिदमै खर्च हुन्छ। जमिनमै धेरै लगानी गर्नुपर्दा लागत बढ्ने उत्पादित वस्तुको पनि मूल्य बढ्न गई प्रतिस्पर्धात्मक क्षमता कमजोर हुन पुग्छ। उद्योग कल कारखाना सञ्चालन सहज बनाउन सरकारले औद्योगिक क्षेत्र तोक्ने स्थापना गर्ने कार्य गर्दै आएको छ। औद्योगिक क्षेत्र तोक्ने काम पनि
कर्मकाण्डी भन्दा बढी हुन सकेको छैन भने सरकारी प्रयास वा लगानीको कुनै अर्थ हुँदैन। सप्तरीको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको अवस्था ठ्याक्कै यस्तै छ। यो क्षेत्रमा 300 उद्योग अटाउन सक्छन्। अवस्था त यस्तो छ कि 300 उद्योगको कल्पना बाहेक केही पनि गर्न सकिएको छैन। मध्य प्रदेशको एकमात्र यो औद्योगिक क्षेत्र गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र सरकारको उपेक्षाको कारण त यहाँ उद्योग फस्टाउन सकेको छ, न त यहाँको उद्योग क्षेत्रको संरक्षणमा कसैले कुनै चासो वा अपनत्व ग्रहण गर्न सकेको छ। सप्तरीबाट टिभी जर्नलिस्ट ललिता शाहले पठाएको यो रिपोर्ट हेरौँ। सप्तरी सदरमुकाम राजविराजदेखि 3 किलोमिटर उत्तर दक्षिण राजविराज नगरपालिका र रूपनी गाउँपालिकाको सीमामा रहेको यो औद्योगिक क्षेत्रको विकास मध्य प्रदेश विकासको भविष्यसँग जोडिएको छ। 40 को दशकमा स्थापना भएको यो औद्योगिक क्षेत्रमा अझैसम्म आधारभूत विकासका पूर्वाधारहरू समेत नभएका कारण क्षेत्रभित्र हुनुपर्ने उद्योग व्यवसाय फस्टाउन सकेको छैन। सञ्चालनमा रहेका आधा दर्जन उद्योग खानेपानी, विद्युत, ढल निकासी र असुरक्षाको समस्याबाट गुज्रिरहेका छन्। यसर्थ औद्योगिक क्षेत्रभित्र लगानी गर्न चाहनेहरूलाई सधैँ निरुत्साहित नै गरेको देखिन्छ। औद्योगिक क्षेत्रको पुराना पर्खालहरू वर्षेनी डुबानमा परेर फत्किएका छन् भने नयाँ बनाएकाहरू संरचनाहरू स्थानीयद्वारा नै फत्काएर गाईबस्तु चराउन गौचरणको रूपमा प्रयोग गर्दै आइरहेका छन्। प्रदेशको एकमात्र सरकारी स्वामित्वको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र संघ र प्रदेश सरकारको पेचुवामा परेको छ। करिब 300 वटा उद्योग सञ्चालन गर्न सक्ने क्षमता भएको औद्योगिक क्षेत्र 1.5 दशकदेखि डुबानको समस्यामा छ। पछिल्लो 4 वर्ष यता थोरै भए पनि विकासको काम थालिए पनि अधुरो छ। यो क्षेत्रको विकासको कुरा आउँदा प्रदेशले सङ्घको नाम लिन्छ भने सङ्घ प्रदेशको आशमा छ। यसरी कतैबाट बजेट नआएको अवस्थामा यो क्षेत्रको विकास झन्झन ओझेलमा पर्दै गएको छ। दबाल तबाल घेरल जेतै, कोनो भी विकास कोई तरे पर चल जाए, किछो लाल जाए घेरल तो नहीं है। बजट ये ना सब कोनो चीज का सब चीज के समाधान हेतै, कोनो चीज टूट फूट से तगड़ा बनेतै, सब चीज करतै ना। झण्डै 22 बिघा बढी जग्गामा फैलिएको औद्योगिक क्षेत्रमा खानेपानी, ढल निकासको व्यवस्थापन गर्न सकेको छैन। भारत सरकारको लगानीमा 2044 सालमै स्थापना भएको यो औद्योगिक क्षेत्र 2050 सालमा नेपाल सरकारको पूर्ण स्वामित्व रहने गरी नेपाल सरकारलाई हस्तान्तरण गरिएका हुन्। त्यसबेलाको संरचना अत्यन्तै सुदृढ र लोभलाग्दो रहेको भए पनि अहिले उद्योगीहरू डुबान लगायत ढल निकास, विद्युत, खानेपानी लगायतका समस्याका बीच उद्योग सञ्चालन गर्न बाध्य छन्। डुबान समस्या समाधान बारे यसअघि तत्कालीन प्रमुख जिल्ला अधिकारी, उद्योग मन्त्रालयको प्रतिनिधि सहितको टोलीद्वारा अनुगमन गरी शहरी विकास, सडक डिभिजन, गाउँपालिका लगायतसँग पहल गरे पनि परिणाम शून्यमै रहेको छ। औद्योगिक क्षेत्र में अभी तक जैसे यहाँ के भीतर में बिजली की समस्या अभी तक उत्पन्न छेबे कर ले, पानी की समस्या उत्पन्न छेबे कर ले, वो सब लेके औद्योगिक क्षेत्र के विस्तार नहीं बढ़ रहा है। संघ सरकार से सब अपेक्षा करते आबि रहल छै, कोनो विमत नहीं है। और रहले प्रदेश सरकार में किसी यहाँ के यहाँ बीच में एक बेर हम अनौपचारिक रूप से अपन प्रदेश के अर्थ मंत्री से भेटल लिए, ई बारे में मतलब जिज्ञासा रखने के अपन क्षेत्र में कोनो बड़का उद्योग लगावल जाए के। प्रवर्धनको थुप्रै विकल्प हुँदाहुँदै पनि तीनै तहको सरकारले यस क्षेत्रको विकास चाहेको छैन। सुरुदेखि नै केन्द्रीय सरकारको उपेक्षामा परेका कारण यो क्षेत्रको विकास हुन नसकेको पूर्व जनप्रतिनिधिहरू बताउँछन्। यत्रो लगानी नेपाल सरकारले लगाएको छ भने यसपालि यो बजेटमा किन आएन त? आउनुपर्ने हो। यो सरकारको कमी कमजोरी हो। एउटा मध्य प्रदेशमा औद्योगिक क्षेत्र भन्नेको चाहिँ एउटा यो राजविराज सप्तरीमा मात्रै छ र यो बजेट यसलाई बजेटिङ गरेर कम्तीमा यो औद्योगिक क्षेत्रलाई सुरुवात गरिसकेपछि मान्छे चाहिँ यहाँ जुन अहिले यता रोडमा घुमिरहेछ त्यो मान्छे रोजगार पनि हुन्थ्यो, त्यो सरकारले गर्न नसकेको हो। देशको 6वटा प्रदेशमा सरकारले नयाँ औद्योगिक क्षेत्रको निर्माणमा तदारुकता देखाइरहँदा मध्य प्रदेशमा रहेको यो एक मात्र औद्योगिक क्षेत्रमा कहिले बजेट त कहिले कर्मचारी नै नपठाएर सरकारी उपेक्षाकै कारण पनि यसको विकासमा चुनौती थपिँदै गएको छ।
दर्शकवृन्द, सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 5 मा पर्ने करिब 300वटा उद्योग सञ्चालन गर्न सक्ने क्षमता भएको औद्योगिक क्षेत्र 1.5 दशकदेखि गौचरणमा परिणत भएको छ। दशकौंदेखि गौचरणको रूपमा प्रयोग हुँदै आएको औद्योगिक क्षेत्र सञ्चालन गर्न पछिल्ला 4 वर्षदेखि केही प्रयास भएका छन्, तर त्यो पनि औपचारिकता पूरा गर्ने प्रकृतिको मात्रै भएपछि औद्योगिक क्षेत्रको अवस्था जस्ताको त्यस्तै छ। औद्योगिक क्षेत्रको विकासका लागि सङ्घले प्रदेशको जिम्मा लगाउने, प्रदेशले सङ्घको मुख ताक्ने प्रवृत्ति मौलाएपछि यस क्षेत्र विकासको दृष्टिले ओझेलमा परेको छ। यस क्षेत्रको लगानी र प्रवर्धनबारे मध्य प्रदेशका सरकार यसमा खासै धेरै चासो नदेखाए जस्तो देखिन्छ भने सङ्घले पनि काम नगर्ने र ओगट्ने मात्रै गर्दै आएको गुनासो सुनिन्छ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग रूपनी गाउँपालिकाका निवर्तमान अध्यक्ष हरेराम यादव हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हरेरामजी, यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँलाई पनि धेरै धेरै स्वागत। हजुर, अब हामीले यो औद्योगिक क्षेत्र मध्य प्रदेशकै एकमात्र औद्योगिक क्षेत्र, यसभन्दा अगाडि यहाँ जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, यहाँको तर्फबाट चाहिँ के प्रयास भएका थिए यीलाई सञ्चालन गर्नुपर्छ भन्नका लागि, र समस्या कहाँ रह्यो? यसलाई जसरी सञ्चालन गर्नुपर्थ्यो त्यसरी हुन नसक्नुको कारण के हो जस्तो लाग्छ? खासै यो औद्योगिक क्षेत्र सञ्चालनको सम्बन्धमा भन्नुपर्दाखेरि यसमा केन्द्रको चासो के म जनप्रतिनिधि भएर आएको दिनदेखि नै यो औद्योगिक क्षेत्र एउटा चाहिने देशमा सिंगल औद्योगिक क्षेत्र भएको र यहाँ 22 बिघा जग्गा यहाँ स्थानीय किसानहरूबाट चाहिने गरेर लिएर त्यसमा धेरै आधा जग्गामा त्यहाँ भवनहरू पनि बनेर यथास्थितिमा राखिएको छ। र मैले जितेर आइसकेपछि तुरुन्त मैले केन्द्रीय औद्योगिक क्षेत्र कार्यालय बागबजारमा गएर त्यहाँ सम्बन्धित निर्देशकहरूलाई भेटेर आग्रह गरे, तपाईँ एकचोटि आउनुहोस्, त्यहाँको जति वातावरण सुन्नुहुन्छ यहाँहरू त्यस्तो छैन। एकदम शान्तिपूर्ण तरिकाले त्यहाँका स्थानीय जनताहरूले यो औद्योगिक क्षेत्र सञ्चालन गर्नुपर्छ र यहाँका बेरोजगार युवाहरूलाई रोजगारी दिनुपर्छ भन्ने सन्दर्भमा हामीले धेरै हार गुहार गरेँ। मन्त्रीजीहरूलाई पनि मैले त्यहाँभित्र पसाएर सबै त्यहाँको वातावरणहरू चाहिने त्यहाँ ढल निकासका देखि लिएर खानेपानी सम्बन्धीमा सुरक्षा निकायका बााउन्ड्री वालहरू सम्बन्धमा सानो बजेट दिएर त्यो बााउन्ड्री वाल केही ठाउँमा बिग्रिएको थियो, त्यो त बनायो, तर त्यहाँ चाहिने वर्षायाममा चाहिने पुरै डुबान पर्छ। त्यो पानी अत्रतत्र सबैको औद्योगिक क्षेत्रमा 2-3वटा औद्योगिक क्षेत्र सानो सानो औद्योगिक क्षेत्र सञ्चालन छ, त्यसमा पनि पानी घुस्ने काम भइरहेछ। यहाँबाट डिपिआर गरेर त्यहाँ चाहिने सम्बन्धित कार्यालयमा जाँदा पनि सबैले हो सञ्चालन गर्नुपर्छ, यसलाई चाहिने यो एउटा ठुलो एरिया ओगटेको छ, तर यस्तो अवस्थामा जीर्ण अवस्थामा रहेको छ भने आफ्नै पालिकाद्वारा त त्यो वडा कार्यालयद्वारा र पालिकाद्वारा सञ्चालन हुने होइन। त्यसकारण केही सामान्य रूपमा बजेट आएर चाहिने खानेपानीहरू ठिक भएको छ, बिजुली बत्तीहरू ठिक त भएको छ, तर त्यहाँ केन्द्रले तयारुता नदेखाउँदाखेरि र बजेटको विनियोजन यथोचित बजेटको विनियोजन नगर्दाखेरि त्यसमा कुनै किसिमको ध्यान अहिलेसम्म नेपाल सरकारको पुगेको छैन। अब यो अघि पनि भन्यौँ हामीले मध्य प्रदेशकै एउटा एकमात्र यो औद्योगिक क्षेत्र पनि हो, त्यसमाथि पनि गजेन्द्र नारायण सिंहको नाम जोडिएको मधेस। अब सङ्घले त यसमा काम गरेन, प्रदेश जसले मधेसको नामै बेचेर मधेस र मधेसीको अधिकारका कुरा गरेर गजेन्द्र नारायण सिंहका योगदानका कुरा गरेर कहिले नथाक्ने नेताहरूको चाहिँ यो सम्बन्धमा किन ध्यान गएन होला? त्यसो भए त्यहाँ मध्य प्रदेशबाट पनि अलिकति पहल भएको छ। यसपालि हामीले अर्थमन्त्री मध्य प्रदेशका अर्थमन्त्रीज्यूसँग कुरा गरेको थिएँ। वास्तवमा यसलाई के पूर्वाधार अहिले चाहिने पूर्वाधारहरू पुर्याउनु पर्छ, गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँले पनि यसको बजेटिङमा हामी चाहिने बजेट राखेर यसलाई चाहिने सञ्चालन गर्नेतर्फ त ध्यान दिनुपर्ने अवस्था छ। उहाँको पनि चासो छ। हुन सप्तरी जिल्लाको जति पनि नेताहरू छन् र मन्त्री मान्य छ, त्यो सबैको ध्यान छ, तर यो अब केन्द्र अन्तर्गत पर्छ कि प्रदेश अन्तर्गत पर्छ भन्ने सन्दर्भमा यहाँहरूले चाहिने सम्बन्धित नेपाल सरकारलाई चाहिने जानकारी गराएर आग्रह गर्नुपर्छ नि यो कहाँबाट हो, कसको निकायमा, कसको मातहतमा हो। मध्य प्रदेशको मातहतमा हो भने मध्य प्रदेशबाट चाहिने यसलाई सञ्चालन गर्ने वातावरण मिलाइदिनु पर्यो। या केन्द्रीय कार्यालयले यदि औद्योगिक क्षेत्र केन्द्रीय कार्यालयले हेरिरहेको छ भने त्यसको यथोचित बजेट, अरूको बजेट तपाईँ हेर्नुहोस्, औद्योगिक क्षेत्रहरूको बजेट कति छ र यो राजराज औद्योगिक क्षेत्रको कति बजेट विनियोजन गरेको छ भन्ने कुरा त्यही भएर यहाँ हजुरलाई स्पष्ट हुन्छ कि वास्तवमा त्यही द्वेषपूर्ण कुराहरू गर्दाखेरि यसमा चाहिने आधारभूत आवश्यकता के छ र कति रकम दिएर हामी चाहिने यो चाहिने सञ्चालन हुन्छ भन्ने कुरा सन्दर्भमा द्वेषपूर्ण कुरा छ के।
हामी यहाँ मध्य प्रदेशले गरेको छ छैन, केन्द्रीय सरकारले गरेको छ त्यतातर्फ जाने हामी होइन। आखिर सरकारको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनटै कोअर्डिनेसन गरेर त्यो सञ्चालन गर्नुपर्ने हो। तर यसमा कहाँबाट कमी कमजोरी छ? हामीले केन्द्रीय अर्थमन्त्रीलाई पनि त्यो भित्र पसाएको थिए, केन्द्रीय चाहिने उद्योग पर्यटन मन्त्रीलाई पनि भित्र पसाएको थियो, प्रदेशको मन्त्रीलाई पनि दिएको, सबै मन्त्रीज्यूहरूलाई थाहा छ, त्यहाँ क्याबिनेटमा बस्ने मन्त्रीहरूलाई सब कुरा यो औद्योगिक क्षेत्र राजराजमा मध्य प्रदेशमा एउटा चाहिने यो 22 बिघामा लगानी भएको छ भने सन्दर्भमा सबैले जानकारी छ। तर कुन ठाउँबाट कसै ठाउँबाट पहल नभएकोले हामीले स्थानीय सरकारको हिसाबले अहिले त अब अरू जितेर आएको छ त्यो पनि आफ्नो तवरबाट गर्छ होला। मैले सबै राजनीतिक दलहरूलाई राखेर पनि जिल्ला प्रशासन कार्यालयका प्रमुखलाई पनि राखेर धेरै चाहिँ त्यो सम्बन्धमा अन्तर्क्रियाहरू गरेर केन्द्रीय कार्यालयमा हामी पुगाएका छौँ, मध्य प्रदेश कार्यालयमा पनि पुगाएको छ। तर कताबाट ध्यान पुगेको छैन भन्ने सन्दर्भमा यहाँहरूले पत्रकार मार्फत, मिडिया मार्फत म के जानकारी गराउन चाहन्छु भने जतासुकैबाट होस्, चाहे मध्य प्रदेशबाट होस् या सङ्घीय सरकारबाट होस्, कुनै न कुनै ठाउँबाट पहल गरेर त्यहाँ ध्यान जाओस् र त्यहाँ हजारौँको सङ्ख्यामा युवाहरू, बेरोजगारी युवाहरू रोजगार पनि पाउँछ र यहाँ सही तरिकाले चाहिँ उद्योग सञ्चालन गर्ने वातावरण पनि मिलाइदिनु पर्ने अवस्था हुन्छ। जस्तो विगतमा हेर्ने हो भने अब यो सगरमाथा अञ्चलको सदरमुकाम भनौँ एक प्रकारले अब त्यतिखेरको अवस्थालाई मुख्य राजविराज भनेको एउटा ठुलो सहरको रूपमा पनि थियो। पछिल्लो समय अब मध्य प्रदेश भइसकेपछि नयाँ संरचनामा गइसकेपछि यति बेला राजधानी जनकपुर पनि भयो। त्यस कारणले पनि यो बिस्तारै ओझेलमा परेको हो भनेर भनियो भने के होला? होइन, यसको चाहिने भविष्य धेरै राम्रो छ सर। यसको तपाईँको चाहिने 10, 15, 20 किलोमिटर तल भनेको मित्र राष्ट्र हाम्रो भारतको चाहिने त्यो हाइवे जोडिएको छ। उत्तर साइडमा हामी सोलुखुम्बु यहाँ रूपनीदेखि गाईघाटसम्मको चाहिने एउटा चार्टिङ कटिसकेको छ। गाईघाटबाट सोलुखुम्बु जाने पहाडदेखि तलसम्मको जुन जोड्ने यो बिच बाटोमा यो औद्योगिक क्षेत्र, यसको फ्युचर धेरै राम्रो छ। यसमा सरकारको ध्यान यदि पुग्यो भने यो औद्योगिक क्षेत्र सञ्चालन भएर धेरै चाहिने यहाँका युवाहरू रोजगार पनि पाउँछ, औद्योगिक क्षेत्र पनि फस्टाउँछ र पहाडको चाहिने सामानहरू तलतिर आउँछ, तलको सामानहरू पहाड जान्छ, त्यस्तो वातावरण भएको ठाउँ हो यो सर। धन्यवाद, यहाँले कुराकानी गरिदिनु भयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो रोपनी गाउँपालिकाका निवर्तमान अध्यक्ष हरराम यादव। उहाँसँग हामीले यस औद्योगिक क्षेत्रका बारेमा कुराकानी गरेका हौँ र उहाँसँग विगतमा स्थानीय तहको बजेट सीमित, अब उहाँहरूले गर्न सक्ने भनेको त्यति धेरै नहोला, तर पनि उहाँहरूले गरेका प्रयास, स्थानीयको चासो कारणले के कस्तो थियो र अहिलेको अवस्था के हो भन्ने विषयमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। औद्योगिक क्षेत्र पहिलो कुरा उद्योग सञ्चालन गर्नका लागि ठुलो रकम जग्गा जमिनमै लगानी गर्नुपर्ने हुँदा सरकारले एउटा सहुलियतका लागि औद्योगिक क्षेत्रहरू सञ्चालनमा ल्याएको हो र ती ठाउँमा समग्रमा धेरैवटा उद्योगहरू त्यहीँ एकै ठाउँमा अटाएर सञ्चालन गर्न सक्ने हुँदा त्यसले एउटा राम्रो नतिजा पनि दिन सक्छ। तर मध्य प्रदेशको एक मात्रै औद्योगिक क्षेत्र जसको नाम पनि अझ भन्यो भने गजेन्द्र नारायण सिंहको नामबाट राखिएको छ, गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र भनेर भनिएको छ। यो सप्तरीको हो। अहिले यो अलपत्र अवस्थामा जत्तिकै देखिन्छ केही उद्योगहरू सञ्चालनमा छन्, तर जति हुनुपर्ने हो त्यति यो हुन सकेको छैन र यो प्रयोगमा आउन सकेको छैन। यसबाट जति फाइदा लिन सक्नु पर्थ्यो त्यो लिन सकेको छैन। यति बेला यो औद्योगिक क्षेत्र गौचरणमा परिणत हुँदै गएको छ। यस विषयमा हामीले मध्य प्रदेशका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँसँग कुराकानी हुन सकेन मैले पाएको जानकारी अनुसार। फेरि हामी पछिल्ला कार्यक्रममा उहाँसँग फेरि थप यो विषयमा जानकारी लिनेछौँ र मध्य प्रदेशको तर्फबाट भएका प्रयासहरू के छन् भन्ने सन्दर्भमा अहिलेसम्मको अवस्था हेर्ने हो भने केन्द्रले मुठी नखोल्ने र प्रदेशले पनि मुठी खोलाउन बाध्य नबनाउने या नमाग्ने अवस्था देखिएको कारणले यो समस्या यहाँ देखिएको हो भन्यो भने फरक नपर्ला। अब भने हामी तपाईँ दर्शकहरूसँग पनि जोडिने प्रयासमा छौँ। हामी यहाँहरूलाई आग्रह गर्छौँ तपाईँको कुनै पनि समस्या गुनासोहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई फोन गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यसै गरी एनसिएल नम्बर 980115 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। आफ्नो समस्या गुनासो
कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ र तपाईलाई हामीले यस्तै किसिमको समस्या राख्नुपर्छ भनेर पनि भनेका छैनौँ। जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँले राख्न सक्नुहुनेछ। तपाईँले भोगिरहनु भएको, तपाईँले देखिरहनुभएका समस्याहरू यहाँले कार्यक्रममा राख्न सक्नुहुनेछ। कहिलेकाहीँ तपाईँले फोन गर्दै गर्दा तत्कालै हामी जवाब खोज्ने प्रयास गर्छौँ, तर सम्भव हुँदैन। तर पछिल्ला कार्यक्रमहरूमा त्यसलाई हामी समेट्दै जाने पनि प्रयास गरिरहेका हुन्छौँ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म त मनीष कुमार शाह भन्दैछु। अहिले त म यही जग्गा कुन नाम सुन्दरामा छु अहिले। कहाँबाट भन्नुभयो यहाँले? म सुन्दरा काठमाडौँ। सुन्दराबाट हुनुहुन्छ। तपाईँको समस्या के होला? समस्या म बिहारीसँग अलिकति हाँस बेच्यो, बिहारीले हाँस सट्टापट्टि गर्यो। अहिले बिहारीले हाँसका बदलामा हाँस दिँदै गर्दै 3-4 महिना मार्कसिटदेखि लास्ट में मैं बोला हाँस किनिसक्यो भाई पैसा देने पर्दैन, हाँस देने पर्दैन, पैसा दे दे। त्यसपछि अहिले मलाई 50,000 को चेक दियो। बोले 3 गते मेरो खातामा 50,000 रुपियाँ आउँछ, त्यही लिएर जा, बाँकी पैसा पछि लो। अहिले खातामा पैसा छैन। आज 1-1.5 महिनासम्म जस्तो जेल कुद्दै लास्ट में उसको दुकान में भने कि भाई उसको ड्राइभरलाई भने साधारण पैसाको लागि, हाँसको पैसाको लागि कि पुलिसको पास जानुपर्छ नि, त पुलिसको पास जान्छु म थोकिसक्यो। अहिले मलाई दुकानमा बोलाइ इच्छा तरफ से कुटपिट गर्यो, बलम्बु पुलिस को हवाला गरिदियो। बलम्बु पुलिसले बोला जा छोड़ दे, हामीलाई चेक छीन लियो, बोले जा अदालत में जा। सुन्नु न, तपाईले हाँस चाहिँ 100 वटा कसलाई दिनु भएको? जुल्फिकार आलमको लागि, जुल्फिकार आलमको दियो। ए अनि उहाँ ल यसो गरौँ, तपाईको जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ है त। यता सुन्नुहोस् न अहिले। हजुर आलमजी। हजुर दाइ। हजुर तपाईलाई हामीसँग एकजना दर्शक जोडिनु भएको छ। उहाँले तपाईलाई चाहिँ 100 वटा हाँस दिनुभएको थियो अरे। उहाँ तपाईले मनीष कुमार शाहले तपाईले पैसा दिनु भएन भनेर गुनासो राख्नु भइरहेछ नि त? होइन दाइ, एक पैसा पनि छैन। म चेकको पैसा भर्खर पैसा दिएर कागज सागज गरेर आइसक्यो दाइ, हनुमान ढोकादेखि। उसको एक पैसा लेनदेन छैन मसँग दाइ। पक्नुहोस् है त, मनीषजी पनि हामीसँगै हुनुहुन्छ, उहाँको कुरा सुन्नुहोस् है त। मनीषजी चेकको पैसा दिने भयो, चेकको बाहर 500 रुपियाँमा हाँस मिल्दैन काठमाडौँमा। पैसा मैंने सब दिए छु बंगाली तो ढेर लफड़ा कर भाई, तेरे सब पैसा दिए सुन ना। मेरा डंडी सुन ना, मेरे डंडी ये मेरा पूरा सुन, ये मेरे बाल और ये के डंडी 2.5-3 लाख को सब रात उठा लिए गया पैसा तो मेरा बाल बच्चा मरेगा। तो अगर तेरे वो खाए पछि मेरो बाल बच्चा मर्छन् बात अहिले पूरा पूरा बच्चा आलमजी एकछिन है त। आलम नहीं तो तोर बाल बच्चा मरेगा बोल। मनीष जी को पैसा जी मनीष जी आलमजीले फोन काट्नु भयो। तपाईले यसमा कानुनी सहयोग लिनु भएन? पुलिसलाई खबर गर्नु भएन? यति मात्र सोध्नु आलमजीलाई, बोले चेकको बाहर चेकको पैसा त अहिले दियो, चेकको बाहर पैसा पाएपछि तोर बाल बच्चा मर्छ। बिहारी ठक हो। एउटा बिहारी उसको गाउँको जुबैर बोलकर काठमाडौँ बाग बजारदेखि मेरो 3,75,000 रुपियाँ लिएर बिहारीहरूको काम यही हो। कुत्ता जसो मासु मुमेले लिन्छ न, त्यही मासु कहिले पनि निकाल्न सक्दैन। सम्पूर्ण नेपाली दिदीभाइ दाजुबहिनीहरूलाई सावधान गर्दैछु, सम्पूर्ण इंसानलाई बिहारीसँग चाहिँ कारबार नगरे। बिहारी बहुत बडा कुत्ता है। कुत्ता किसीको मासु लिएपछि ओ मासु कहिले पनि कोही इंसान निकाल्न सक्दैन। मनीष जी तपाईले अनि यो विषयमा प्रहरीलाई चाहिँ उजुरी गर्नु भएन? प्रहरी कहाँ दिनु भएन त मलाई पैसा पाएन भनेर? भने मेरो चेक चुक चिनिलिसक्यो। अहिले मात्र चेकको फोटोकपी थियो, चेकको पैसा दियो, चेकको बाहर पैसा दियो न मलाई। तपाईको अब कति लिन बाँकी हो? चेकको आज 79,790 रुपियाँ हो, पछि अरू 29,000 रुपियाँ बाँकी छ। पहिला एक बार जनावर बेच्यो, उसँग 10,000 रुपियाँ बाँकी छ। 500 रुपियाँमा त गोडा हाँस मिल्दैन दुनियाँमा। ठिक छ मनीषजी, यसो गरौँ। अब हामीले तपाईलाई भन्ने यति नै हो। अब उहाँसँग हामीले दोहोरो कुराकानी गरेर बुझ्ने प्रयास गरेका थियौँ। तपाईँले एकचोटि प्रहरीलाई पनि आफूले नपाएको पैसा प्रहरीलाई भनिएर फाइदा छैन। त सुन्नु सर, ओ पुरा नेपालमा हाँस सप्लाई गर्छ, बोका सप्लाई गर्छ, बख्रा सप्लाई गर्छ। म प्रहरीलाई कहिले एउटा हाँस दिन्छु, अहिले एउटा खोसी पठाइदिन्छु। यो मान्छेको कुरा सुन्छ। प्रहरीले मेरो एउटा एथिक पिट्यो, औषधि गयो, छेत्री पुत्री
न त्यति कागजमा पनि हेरेन खामखाली चेकको पैसा दिइदियो जा म कुद्दै कुद्दै 4 महिना थकिसक्यो म चेकको 50,000 रुपियाँ लिएर आइसक्यो जा म भन्यो मेरो पैसा मैले अलिकति तपाईँको कुरा थोरै बुझ्न सकिरहेको छैन म यहाँसँग फेरि पछि कार्यक्रममा म जोडिन्छु तपाईँले प्रहरीलाई किन सहयोग माग्न सक्नु भएको होइन भने म तपाईँसँग फेरि बुझ्नेछु भनेर फाइदा छैन त सुन्नुहोस् म कारबारी मान्छे जनावर पाल्ने मान्छे हाँस कुखुरा पाल्ने प्रहरीको पछि कुदिएर प्रहरी अलिकति एउटा डकुमेन्ट थियो 50,000 को त्यही पैसा उद्धार गरिदियो न त प्रहरी सोधबोध गर्यो 500 रुपियाँमा हाँस पाउँछ किन यस्तो गर्यो मैले प्रहरीलाई सामने भन्यो कि भाई तू उसको कसम खिला जो अगर झूठ बोले उसँग म चेकको बाहर पैसा पायो तो उसको बाल बच्चा मर्छ कि मर्दैन त्यति मात्र हस् अब मनिषी अब हामीले गर्ने यति नै हो तपाईलाई दोहोरो कुराकानी पनि गरायौं अब एक कुरा टिभीमै देख्छ एउटा कुरा नेपालमा जहाँ भी हो सारा दुनिया में हिंदुस्तान नेपाल कोही बिहारीसँग कारोबार में सावधान बिहारी कुत्ता हो कुत्ता किसीको मासु मुखमा लिएपछि मासु निकाल्न पर्छ हस् मनिषी यो कुराकानीका लागि यहाँले समस्या राख्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद हामीले यस विषयमा उहाँले जो आलमजी भनेर भन्नुभएको थियो उहाँसँग हामीले कुराकानी गर्यौं अब उहाँले पैसा दिन छैन भनेर भन्नुहुन्छ उहाँसँग भएका आफ्ना कुरा के छन् त्यो अनुसारले प्रहरीसँग सहयोग माग्न पनि सक्नुहुन्छ हामीले भन्ने कुरा यति हो अब यो बाहेक प्रहरी प्रशासनले सहयोग गरेन जुन तरिकाले गर्नु पर्थ्यो भन्ने सन्दर्भ रह्यो भने फेरि पनि हामी यहाँको यो समस्याको समाधान खोज्ने प्रयास हामी गर्छौं हामीसँग मनिष यादव हुनुहुन्थ्यो र उहाँसँग हामीले उहाँको समस्या समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास गर्यौं तर सम्भव भएन हामी यहाँहरूलाई आग्रह गर्छौं तपाईको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ र हामीले यहाँलाई टोल फ्री नम्बर पनि दिएका छौं त्यस्तै गरी एनसेल नम्बर भाइबर नम्बर छ जुन यहाँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ हाम्रो टोल फ्री नम्बर 166001124424 त्यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ र यो कार्यक्रम अवधिमा मात्रै हैन अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या राख्दै गर्नुहोला आजको कार्यक्रमको निर्धारित समय करिब सकिसकेको छ हामीले आज 3वटा रिपोर्ट यहाँहरु बीच राख्यौं जसमा साफे बगरको फोहोर यो अछामको सन्दर्भ त्यसै गरी मल अभाव यो समग्र देशभरिको मल अभावको सन्दर्भ र त्यसै गरी सप्तरीको औद्योगिक क्षेत्रको सन्दर्भ पनि हामीले जोड्यौं यति बेला कोही दर्शक हामीसँग सम्पर्कमा आउनु भएको मैले जानकारी पाएको छु उहाँसँग हामी छोटो कुराकानी गर्छौं हजुर नमस्ते नमस्ते हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म चुडामणिपुरी हजुर यहाँ ललितपुरबाट नाम के भन्नुभयो यहाँले मेरो चुडामणिपुरी हजुर यहाँको समस्या के होला हजुर यहाँको समस्या जिज्ञासा के होला भन्नुस् त मेरो त अर्कै हो सर है कुन टेलिभिजन हो सर यो तपाईले न्यूज 24 मा फोन गर्नु भएको छ यति बेला हो सर हो मेरो हजुर म अहिले कन्फ्युज भएर हो सर मेरो यहाँ एउटा पैसा फर्क्यो मेरो सर हजुर मेरो चाहिँ यहाँ जुन घर बनाउने भनेर पैसा लगाएको थियो मेरो चाहिँ 30 लाख पैसा फस्यो सर मान्छे फरार छ अनि अब उ लुकेर बसेछ सर के पहिले अनि पैसा दिए मैले घर बनाउने भनेर अनि पैसा दिएपछि पछि घर बनाएन अस्ति मङ्सिरबाट सुरु गर्ने भनेको सर अनि पैसा नदिएपछि तपाईले 30 लाख चाहिँ कसलाई दिनुभएको ठेकदार घर बनाउने हो सर ठेकदार को उहाँ कहाँको को हुनुहुन्छ अब उता पूर्वतिरको हुनुहुन्छ उहाँ सर नाम चाहिँ खै त्यो नाम ल्याउ न यहाँ हेर्नु ऊ नाम चाहिँ जितेन्द्र लिम्बू हो सर हजुर अनि उहाँको ऊ पनि छ सर के भन्छ यो डिपो पनि छ अनि डिपो पनि भएको घर पनि बनाएर हिँड्नुहुन्छ उहाँ चाहिँ अहिले हराएको थियो उहाँ फोन पनि नलाग्ने दुई महिना भयो सर कन्ट्याक्ट बिन भएको अनि उहाँको डिपोमा पनि उहाँ हुनुहुन्न अहिले भेट्नुहुन्न उहाँलाई हुनुहुन्न सर अहिले त पहिले फ्यामिली हुनुहुन्थ्यो उहाँ फ्यामिलीले पनि फोन उठाउनुहुन्न अनि त्यहाँबाट छोराछोरीकै त्यो डिपोमा छन् अब उनीहरूलाई त हामीले केही भन्ने गर्ने कुरै भएन सर अब सोद्धाखेरि खै थाहै छैन भन्छ बच्चाहरू अनि मेरो चाहिँ अब पछि घर नबनाएपछि मलाई अनि लो पैसै दिनुहोस् त्यसो भन्दाखेरि चेक दिनुभयो उहाँले चेक दिँदाखेरि उहाँको ब्याङ्कमा पनि पुरै बन्द रहेछ सर चेक खाता नि बन्द गरेको रहेछ अनि यो कति भयो तपाईँले यो चेक बाउन्स भएको चाहिँ
मेरो चेक बाउन्स भएको चाहिँ सर 10-12 दिन जति भयो मैले बाउन्स गरेँ अनि मैले पुलिसमा पनि उ गरेको। अब उनीहरूलाई अब रिपोर्ट चाहिँ मैले हालेको छु नि सर। उनीहरूले नि अब केही पर्ख्यौँ न, केही कतैबाट चाहिँ उनीहरू बा कतै आउँछ फोन गर्छौँ हामी कन्ट्याक्ट गर्छौँ चाहिँ भनेछ। तर अहिलेसम्म कन्ट्याक्ट बिनै कति भयो उहाँहरू कन्ट्याक्ट बिन हुनुभएको चाहिँ कति भयो अहिले? 2 महिना जति भइसक्यो सर उहाँ चाहिँ कन्ट्याक्ट बिन भएको। उहाँ जुन पैसा लाने र अनि पछि चेक मलाई घर बनाउनु हुन्न भने ल मलाई पैसा फिर्ता दिनु भन्दाखेरि उहाँले चेक काटिदिनु भयो। अनि गएर चेक हेर्दाखेरि सर चेकमा अब पुरै चेकै उनै बन्द छ। त्यहाँदेखि अनि उहाँ चाहिँ अब कहाँ हुनुहुन्छ के हुन्छ केही थाहा छैन सर। ठिक छ। अब उहाँसँग तपाईँको सम्पर्क नम्बर भएको पनि फोन लाग्दैन, त्यसमा अफ छ त्यो चाहिँ? उसको अफ छ सर। उहाँको श्रीमतीको चाहिँ अब फोन चाहिँ लाग्छ, उहाँबाट उहाँको फोन पनि उठ्दैन सर। अनि उहाँ कहाँ हो के हो केही थाहा छैन। मेसेजहरू लेख्दा नि केही रिप्लाई पनि उहाँ गर्नुहुन्न। अब डिपो चाहिँ म बसेकोबाट नजिकै पर्छ सर। ल ठिक छ। अब यहाँले समस्या राख्नु भएको छ जितेन्द्र लिम्बू, उहाँको घर चाहिँ कहाँ भन्नुभयो? पूर्व पाँचथर हो सर। ठिक छ, हामी उहाँसँग थप बुझ्ने प्रयास गर्छौँ। यहाँको नाम एकचोटि भन्नुहोस् न मलाई। नाम हजुर? सरी यहाँ आउट भयो यो सबै इङ्ग्लिस। सरी यहाँ आउट, यहाँ आन छिटो। सर म एकै 2 मिनट वेट गरेँ सर। सर यो नाम भन्नु सर। यहाँसँग म फेरि पछिल्ला कार्यक्रममा जोडिन्छु। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँको समस्या राख्यौँ। यहाँलाई अहिलेलाई चाहिँ धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। हामीसँग ललितपुरबाट हुनुहुन्थ्यो यज्ञजी भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो घर बनाउनका लागि 30 लाख रुपियाँ ठेकेदारलाई दिएको, तर पैसा आएन भन्ने उहाँको गुनासो थियो। यस सम्बन्धमा हामी बुझ्ने प्रयास पक्कै पनि गर्छौँ, किनभने 30 लाख रुपियाँ एउटा व्यक्तिका लागि ठुलो रकम पनि हो र उहाँले यो उहाँको पैसा अहिलेसम्म फिर्ता आएन भन्ने उहाँको गुनासो छ। यस सम्बन्धमा हुन त कहिलेकाहीँ यसरी समस्या राखिसकेपछि सम्बन्धित व्यक्तिले पनि आफै पनि उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ, गर्नुहोला भन्ने हामी अपेक्षा पनि गर्छौँ। उहाँको नाम यहाँ आइसकेको छ, कतिपयले उहाँलाई जानकारी पनि गराउनु होला। पछिल्ला दिनहरूमा यदि त्यो उहाँबाट गल्ती नै भएको हो भनेदेखि त उहाँको एउटा व्यक्तिगत रूपमा पनि उहाँलाई नराम्रो लालछना लाग्न सक्छ। हामी यति नै भन्छौँ। अहिले उहाँका केही बाध्यताहरू छन्, त्यो भनेदेखि सम्बन्धित व्यक्तिलाई भन्नु नै उपयुक्त हुन्छ जस्तो पनि लाग्छ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित यहाँहरूसँग फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।